सक्नुहुन्न, भोलि गएर नसक्ने अवस्था पर्यो भने त्यो अलपत्र करोडौँ रुपियाँ लगानी भएको कुनै संस्थालाई मर्न त अलपत्र छाड्दैन। यदि ध्रुव सुन्तलीले यो रङ्गशाला हामी बनाउन सक्दैनौँ भनेर हात उठायो भने सबै बनाउने हाम्रो जिम्मा हुन्छ, सरकारले जिम्मा लिनुपर्छ त्यो। अब यो अहिलेसम्म यो विषयमा के भयो भने हामीले पहिले पैसा उहाँलाई 5 करोड रुपियाँ दिनु भनेर पठायौँ, उहाँले पैसा दिनु भएन महानगरपालिकाले। हामीलाई यहाँ पैसा दिन गाह्रो भयो होइन, त्यो संस्थालाई सिधै पैसा दिन गाह्रो भयो। अब यसका कानुन अब तपाईँको धेरै कुरा मिलाउनु पर्ने भयो होइन, त्यसैले हामीले त्यहाँ पैसा पठाइदियौँ, उहाँले दिनु भएन। पटक उहाँले चिठी लेखेर पठाएँ, मैले फोन गरेँ, भने भेटेँ भने दिनुहोस्, तपाईँलाई दिन समस्या छैन। प्रदेश सरकारले रङ्गशाला तोकेर दिएपछि रङ्गशाला बनाउन भनेर तपाईँलाई पैसा दिनु भनेर तपाईँको थ्रु यो त पैसा त हाम्रो तपाईँको थ्रु गएको पैसा पनि किन पठाउनुहुन्न भनेको उहाँले महानगरपालिका र हाम्रो समग्र भन्दाखेरि त्यति राम्रो रिलेसन त्यो विषयमा त्यस्तो कोअर्डिनेसन गरेर के गर्ने भन्ने कुरा पनि भएको छैन। 10औं वर्षदेखि गोकर्णमा जनै बनाउन लागेको त्यो पनि अब त्यसको क्यापेसिटी होइन, त्यो पनि अब धेरै लामो समय लियो, त्यसको क्षमता सानै थियो, अन्तर्राष्ट्रिय स्तरको बन्न सकेन। र अब हामीलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन जरुरी थियो, नहुने थियो। अब यो बिचमा सरकारले त्यति चासो नलिरहेको भनौँ, हामीसँग यहाँ चाहिँ 26-27 बिघा थियो। यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला हो, क्रिकेट मात्र होइन, त्यहाँ मतलब सबै खालका हामीसँग जग्गा छ। हामीले केही काम पनि अहिले त्यहाँ पनि सुरु गरेका छौँ, कामहरू भइरहेछ। त्यति बेला ध्रुव सुन्तलीलाई अब अहिलेका वर्तमान प्रधानमन्त्री र कमरेड प्रचण्ड सहितले उहाँहरूकोसँग सम्झौता गरेर के गरेर उहाँलाई निर्माण गर्न दिइयो है। र अब त्यो बेला के थियो भने ध्रुव सुन्तलीको पनि एउटा उत्साह थियो, एकदम उत्साह थियो। उहाँले केही काम गर्नुभएको थियो, त्यो काममा सबैको सद्भाव थियो, सहानुभूति थियो, सहयोग थियो। अनि देश विदेशबाट पनि उहाँलाई चाहिने सहयोग पुर्याएको थियो। उहाँलाई त्यो जाँगर, त्यो उत्साह हो, यो चाहिँ अब म यसलाई पनि यही ढङ्गले गर्छु भन्ने रह्यो। तर त्यो धेरै ठुलो एमाउन्ट भएको हुनाले त्यो सम्भावना अब गाह्रो भयो, उहाँलाई धेरै गाह्रो भयो। भन्नाले 3 अर्ब 30 करोडको 20 बिघा छ। अब त्यसमध्ये तपाईँको 30 करोड पनि अहिले उठाएको छैन, 30 करोड पनि उठाएको छैन। यो 10-12% मुभमेन्टमा उहाँले सबै अब एक चरण त भन्नुहोस्, एक चरण त हुन सक्ने सम्भावना भएको ठाउँमा सबै त दिइसकेको छ भनेपछि अब त्यो त पर्सेन्टेजको हिसाबले कति भयो? त्यो त कति 10-12% भयो है। त्योभन्दा बढी त तपाईँको 80-90% पैसै उठाउनु बाँकी छ। अब यो अवस्थामा उहाँहरू अलिकति निराश फ्रस्ट्रेसन हुन पनि सकेको, किनभने अब ऋण एकदम बढिरहेछ, उहाँलाई प्रेसर दिइरहेछ, साउहरूले प्रेसर दिइरहेछ मेरो पैसा लिए भनेर। पैसा उहाँले कहाँ उठाउँदाखेरि पैसा उठ्दैन हो, त्यो समस्या भयो। त्यो समस्या पोहोर साल मैले के भनेको थिएँ भने त्यहाँ उहाँले सप्ताह कार्यक्रम पनि ल्याउनु भएको, कार्याञ्चल के भन्छ त्यति बेला मैले भनेको थिएँ। उहाँले यति बोल उति बोल भनेर धेरै साथीहरूले भन्नु, यति त म यति उति बोल्दिनँ, म एउटा जिम्मेवार मान्छे। अब यो चाहिने भिक्षा मागे भरमा एउटा अब उहाँले मैले के भने जति बेलासम्म ध्रुव सुन्तलीको मतलब एउटा विश्वास अत्यन्त काम गर्न सक्छु भन्ने आँट हिम्मत रहिरहन्छ, गरिरहनुहुन्छ, द्याट्स ओके होइन। त्यो राम्रो हो, त्यो राम्रो उहाँले कमेन्ट पनि गरेको छ, बनाउनु सरकारले उहाँलाई विश्वास गरेको छ। तर सक्नुहुन्न, भोलि गएर नसक्ने अवस्था पर्यो भने त्यो अलपत्र करोडौँ रुपियाँ लगानी भएको कुनै संस्थालाई मर्न त अलपत्र छाड्दैन। भनेपछि यहाँको एउटा कस्तो प्रतिबद्धता आयो भने एट एनी कस्ट एट एनी रेट रङ्गशाला बनेरै छ। रङ्गशाला बन्छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घीय सरकार छ। सङ्घीय सरकार यी सबै कुरा हाम्रो बिचमा भइ पनि रहेछ। अब भोलि यो समस्या क्रिएट अब हामीलाई बनाउनु थियो होइन, एक चरण अब उहाँले बनाउनु भयो, सुरु गर्नुभयो, बनाउनु भयो, मेहनत गर्नुभयो, रगत पसिना बगाउनु भएको छ, हामी देखिरहेका छौँ। उहाँको कुनै स्वार्थ छैन होइन। अब भित्र के छ भन्न सकिँदैन, बाहिरबाट हेर्दा त उहाँले त ज्यान छोडेर गर्नुभएको छ नि त, ज्यान छोडेर गर्नुभएको छ। अब त्यति निस्वार्थ भावनाले गरेका कामलाई हामीले निरुत्साहित गर्नुहुन्न, उत्साह दिनुपर्छ, थप काम गर्नुपर्छ भनेर हामीले जम्मा 3 करोड रुपियाँ दिएका छौँ यो वर्ष। दर्शकहरू स्वागत छ नयाँ शैली.com सहित सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्छ। सँगै साथमा सामाजिक अभियन्ता पुण्य गौतम सर पनि हुनुहुन्छ। खास गरी आज हामी चाहिँ विशेष गरी प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशको विकासका कुराहरूदेखि लिएर पछिल्लो समय अलिकति विवाद पनि सिर्जना भएको छ। ध्रुव सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा
अलिकति विवादलाई मुख्यमन्त्रीज्यूले कसरी हेर्नुभएको छ, अब यो बनिएन अथवा केही बिचमै छोड्ने स्थिति आयो भने यो प्रदेशले कसरी यसलाई लिन्छ भन्ने कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सुरुमा मुख्यमन्त्रीज्यूलाई स्वागत गर्छु। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। हजुर, अलिकति यो सुरुमा चाहिँ पुण्य सरको केही जिज्ञासाबाट जाउँ। तपाईँको केही कुरा छ कि? हजुर, माननीय मुख्यमन्त्रीज्यूलाई म नमस्कार गर्न चाहन्छु, अभिवादन गर्छु। माननीय मुख्यमन्त्रीज्यूसँग मेरो व्यक्तिगत भेट पनि भएको छ। त्यतिखेर हजुर मेयर हुनुहुन्थ्यो, त्यतिखेर हामी कलेजका स्टुडेन्टहरू थियौँ यहाँ। त्यो सम्झना हजुरलाई रहँदैन, हामीलाई चाहिँ सधैँ रहन्छ। एउटा कार्यक्रम भएको थियो यहाँ हेटौँडामा। म मकवानपुर मल्टिपल कलेज नै पढेको, अहिले हजुर त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ, हजुर नै हुनुहुन्छ। र विकास प्रेमी मेयरको रूपमा, देशकै उत्कृष्ट मेयरको रूपमा माननीय मुख्यमन्त्रीज्यूले भूमिका खेल्नु भएको हो त्यतिखेर। र रोल मोडल मेयरको रूपमा पनि हजुरको एउटा छुट्टै प्रतिष्ठा थियो। मैले अगाडि भएर भनेको होइन। र बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा यहाँको कार्यकाल पनि सफल भएकै हामी देख्छौँ। निकै राम्रा विकासका मेगा प्रोजेक्टहरू ह्यान्डल भएका छन् यो प्रदेशमा। भ्रष्टाचार र अनियमितताहरूमाथि धावा बोलिएको छ र जनताको चाहनालाई सम्बोधन हुने गरी काम पनि भएको देखिन्छ र राष्ट्रिय गौरवका आयोजनाहरू यहाँ सञ्चालन भइरहेका छन्। र मेरो केही जिज्ञासाहरू चाहिँ मुख्यमन्त्री डोरमणि पौडेलज्यू समक्ष छ। हामी संयोगी एउटै पार्टीमा पनि छौँ, नेकपा एमालेमा। र अब जस्तो यो हजुर अहिले हेटौँडामै कार्यालय रहेको यो मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ, अहिले यो समग्र जुन हेटौँडा लगायत यो बागमती प्रदेशको विकासको अवस्था चाहिँ के छ? अब यस्तो, अब तपाईँले इमिडिएट अहिले चाहिँ नाङ्गो आँखाले देखिने गरी 1 2 3 4 भन्न चाहिँ अझै बेला भएको छैन। हजुर, अब समस्या के थियो भने हामी यो बिल्कुल नयाँ संरचना थियो र त्यति बेला हामीलाई धेरै समय त अब यसका ऐन कानुनहरू र व्यवस्थापनकै पक्षमा झन्डै 1 वर्ष हाम्रो बित्यो। र अब हामीसँग भवनहरू पनि थिएन, बस्ने ठाउँ पनि थिएन र अनि हामीसँग कुनै पनि कानुन थिएन, ऐन थिएन। यहाँ बसेर टेबलमा बसेर गर्ने कामै थिएन, किनभने हामीसँग कानुन नभए केही पनि गर्न सक्दैन थियो। त्यसले गर्दा केही समय लाग्यो नै, 1 वर्ष जति लाग्यो हामीलाई त्यसको व्यवस्थापन गर्न। त्यसपछिका वर्षमा जुन एउटा गतिवान ढङ्गले अब हामीले चाहिँ एउटा पिकअप लिन्छौँ, अब सबै कुरा भयो भनेर सुरु गऱ्यौँ हाम्रा अभियानहरू विभिन्न ढङ्गबाट। त्यति बेला फेरि दुर्भाग्यवश यो कोरोना र कोभिड-19ले, लकडाउनले आदि इत्यादिले पनि हामीलाई अलिकति डिस्टर्ब चाहिँ गर्यो। त्यसैले सारमा भन्नुपर्दा के भने हाम्रा विकासका 5वटा खम्बाहरू भनेर हामीले तय गरेको पहिले नै के आधारमा चाहिँ हामी विकासका मोडलहरू, विकास कसरी गर्छौँ, के का आधारमा विकास गर्छौँ, कसका लागि विकास गर्छौँ, होइन? विकास भनेको के हो यो सबै बुझाउनु जरुरी छ। विकास भनेको सामान्य मान्छेले बुझ्ने यहाँ आफ्नो घर वरिपरि बनेका बाटोघाटो, पानी, होइन? त्यो मात्रै विकास हो भन्ने जुन कन्सेप्ट छ त्यो भन्दा फरक हो। विकास भनेको समग्र पक्षको विकास मात्रै विकास हुन्छ, होइन? एउटा कुनै विषय, एउटा भौतिक पूर्वाधार मात्रै विकास होइन भने मेरो आजको होइन म मेयर हुँदाखेरिको सिद्धान्त हो। त्यो मैले प्रतिपादितै गरेँ भने एक हिसाबले मैले जहाँसुकै त्यही भन्ने गर्छु। सबभन्दा पहिले त हामीले के भन्यौँ भने आधार पुस्तिका तयार गरौँ विकासका बारेमा। त्यसपछि हामीले आवधिक योजना पनि तयार गऱ्यौँ। हाम्रो यो चाहिँ नीति योजना आयोगले आवधिक योजना तयार गर्यो। त्यो आवधिक योजनाले 5वटा क्षेत्र आइडेन्टिफाई गर्यो। अब कहाँ कुन क्षेत्रमा हामीले बढी विकास गर्न सक्छौँ, होइन? विकास भनेको तपाईँले जनताले अनुभूत गर्ने गरी, राज्यमा परिवर्तन देखिने गरी, रूपान्तरण हुने गरी, होइन? समग्र जनताको जीवन उक्सिने गरी, होइन? जीवनमा केही परिवर्तन आउने, जीवनमा केही सुधार आउने, त्यो भयो भने मात्र विकास हुन्छ। त्यसैले यो सबैको लागि हाम्रा कुराहरू के हुन् त भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा सबभन्दा पहिलो हामीले गर्ने भनेको रोजगार सृजना गर्नेदेखि लिएर बाहिरबाट आउनेलाई रोजगारी दिने कुरा भनेको सबभन्दा पहिलो हाम्रो कृषि हो, त्यसपछि पर्यटन हो, त्यसपछि मात्रै भौतिक पूर्वाधारका कुराहरू आउँछन्। भौतिक पूर्वाधार हुन्छ, त्यसपछि शिक्षा, स्वास्थ्य आदि कुराहरू आउँछ, सोसियल सेक्टरका कामहरू हुन्छ। अनि हामीले त्यसलाई चाहिँ नि बनायौँ र विकासका पूर्वाधारका बारेमा अब हाम्रो 13वटा जिल्लामा एउटा चाहिँ के छ भने काठमाडौँ उपत्यकाका 3वटा जिल्ला, त्यो पनि प्रपर सिटी भनौँ। अब फेरि काठहरू र भ्यालीभन्दा बाहिरका त
हामीसँगको एट्याचमेन्ट छ। अब केन्द्रले नै के चाहिने नीति लियो भने जस्तो सुरक्षाको कुरा गर्दाखेरि पनि सुरक्षा निकाय प्रादेशिक प्रहरी चाहिँ नि उपत्यका छोडेर मात्रै प्रदेशलाई तिर्यो भने चाहिँ 3टा जिल्लाको सुरक्षा पनि आफैले हेर्ने भयो। यातायातको कुरादेखि लिएर विभिन्न कुराहरूमा कोभिडकै कुराहरूमा पनि जस्तो सेन्टरमा केन्द्रले नै हेर्ने, त्योभन्दा बाहिर मात्रै हामीले हेर्ने खालका कुराहरू भए, कामहरू भए। त्यसमा हाम्रा केही विमति पनि रहे, केही सहमति पनि रहे होइन। अब एउटा त हामीसँग साधन स्रोत छैन, साधन स्रोत डिपेन्ड्स अपन सेन्ट्रल गभर्मेन्ट। अब हामीले चाहिने साधन स्रोत हाम्रो सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने होइन। अब उनीहरूसँग मारेर लिनुपर्ने, हामीसँग आफ्नो स्रोत छैन। आफ्नो स्रोत नहुँदाखेरि अब अर्काको भरमा बस्नु पऱ्यो भन्नुहोस्, एक हिसाबले चाहिँ डिपेन्ड, हामी अरूसँग डिपेन्ड हुनुपर्ने अवस्था रह्यो। त्यसले गर्दा हामीलाई केही समस्या त छन् नै, भए नै। तर हामीले विकासले मैले अघि भने 3-4 ढङ्गबाट हामीले हेऱ्यौँ। एउटा भौतिक पूर्वाधारमा मिनिमम बेसिक कुरा के हो त? अब हो कि बेसिक कुरा जनतालाई नहुने कुरा के हो त भन्दाखेरि सबभन्दा पहिले यातायातको एक्सेस हुनु पऱ्यो होइन। यातायातको सुविधा पुग्नु पऱ्यो, त्यो एक्सेस हुनु पऱ्यो हो। त्यो सबभन्दा फर्स्ट प्रायोरिटी पर्छ, किनभने यातायात नभइकन हाम्रो अरू कुनै पनि डेभलपमेन्टका कम्पोनेन्टहरू चालु हुन सक्दैन। त्यहाँ उत्पादन भएका वस्तुलाई बजारसम्म ल्याउन सक्दैन होइन। यी धेरै समस्याहरू हुन्छन्। अब भनौँ न उपचार गरेर मान्छे ल्याउनु, यी सबै कुराले गर्दा यातायातलाई जोड्नुपर्छ भन्ने हिसाबमा हामीले यातायातलाई जोड्ने अभियानकै रूपमा हामीले यातायातलाई जोड्न सुरु गऱ्यौँ। र त्यति मात्र गर्न हामीले के गर्यौँ भने अब हाम्रो यो 13वटा जिल्लामा 13वटा जिल्लालाई को कनेक्टिभिटीलाई कसरी चाहिने जोड्ने र सबैभन्दा छोटो बाटो कसरी निर्माण गर्ने। मतलब हामी अहिले जस्तो विभिन्न ढङ्गबाट रसुवा नुवाकोट आदि इत्यादि हुँदै रामेछाप दोलखा जति छ होइन, हामीले त्यो जोड्नलाई सबैभन्दा छोटो बाटो कहाँ हुनसक्छ, एक्सेस के हुनसक्छ, त्यसलाई जोड्ने प्रयत्न हामीले गऱ्यौँ होइन। त्यो जोड्नको निम्ति हाम्रो मास्टर प्लान एउटा पुष्पलाल चक्रपथ भनेर यो बागमती प्रदेशको सबै जिल्लाहरूलाई नजिकबाट जोडिने बाटोहरू कहाँ छन्, कहाँ सम्भावना, त्यसको स्टडी हामीले गरेर त्यो बाटोलाई छुट्याउने। जस्तो सिन्धुपाल्चोकबाट काठमाडौँ आउनलाई 84 किलोमिटर बाटो पर्थ्यो। हामीले त्यो बाटोको रुट पत्ता लगाएर अर्को एउटा बाटो 54 किलोमिटर काठमाडौँ आउने वैकल्पिक छिटो भनेपछि तपाईँको काठमाडौँबाट सिन्धुपाल्चोक चौतारा जानलाई 84 किलोमिटरबाट 34 किलोमिटर भने 34 किलोमिटर घट्ने भने त जो होइन त होइन, 34 किलोमिटर बाटो घट्यो। यसै गरी विभिन्न ठाउँमा हामी सर्वे गरिरहेका छौँ। अहिले हामीले काठमाडौँबाट यो धादिङ जोड्ने, मकवानपुरबाट धादिङ जोड्ने बाटो अहिले भर्खर हामीले योजनामा पारेका छौँ। काम सुरु भइसकेको छ, सम्भवतः ठ्याक्क भइसकेको छ। र त्यो हामी 54 किलोमिटरमा हामी यो मलेखु भन्दा माथि के भन्छ, मतलब हरारी मलेखुमा त्यहाँ पुग्छौँ हामी होइन। र त्यो जम्मै यहाँबाट काठमाडौँ भरतपुरसम्मको 80-82 किलोमिटर बाटो, त्यसपछि त्यहाँबाट 36 किलोमिटर त्यो बाटो, त्यसपछि गर्दाखेरि हुने भन्दा 50% पनि पर्दैन। त्यो 50%मा हामी त्यहाँ पुग्छौँ। र यसरी चाहिँ नि हामीले सबै ठाउँमा एउटा डिटेल स्टडी गराएर त्यो बाटोको सर्टेस्ट रुट कहाँ हुनसक्छ, कसरी बनाउन सकिन्छ भन्ने हिसाबले त्यो कामलाई हामीले एउटा पूर्वाधारमा त्यसलाई चाहिँ नि पहिले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त्यतातिर हामी लाग्यौँ। भनेपछि प्राथमिकता चाहिँ मुख्य रूपमा सडकलाई प्राथमिकता फेरि कस्तो रहेछ भने तपाईँको सडकलाई प्राथमिकता मैले नदिएर पनि सुखै छैन। एउटा त आवश्यकता पनि हो, तर इन जेनरल तपाईँको अहिले पनि विकासका योजनाहरू माग्ने मान्छे मध्ये त्यो 79% सडकै हुन्छ, 1% मात्र अरू होला। हामी भन्छौँ हामीसँग पैसा छ, तपाईँ एग्रिकल्चरमा लिएर जानुहोस्, कृषिमा लिएर जानुहोस्। हामी 3% ब्याजमा पैसा हामीले चाहिँ 3 अरब रुपियाँ ब्याङ्कमा जम्मा गरिरहेको छौँ। तपाईँहरू आएर लिएर जानुहोस्, अनि कृषिमा काम गरौँ, उत्पादनमा लगाउँ, उत्पादनसँग जोडिनुहोस्। बाटो मात्रै जस्तै भनेको हजुरले जस्तो यो आफैमा यो प्रदेश औद्योगिक क्षेत्रको प्रदेश पनि हो, यही हेटौडा होइन, अलिक औद्योगिक क्षेत्रको रूपमा पनि गरिन्छ। जो उद्योगको विकासमा चाहिँ यो कस्तो भइरहेको छ? ठिकै छ भन्नुहोस्। अनि अब हामी त्यो भनिरहेछौँ होइन। अब तपाईँले उद्योगको कुरा गर्नुभयो, औद्योगिक नगरीकै रूपमा चिनिने हो। र हिजो हामी एकपटक कस्तो भयो भने एकपटक एकदम चाहिँ नि यहाँ उद्योग धन्दाहरू एकदम फस्टाएका थिए होइन। एकदमै गतिलो ढङ्गले हजार मान्छे रोजगारी यहाँ पाएका थिए अनि उद्योग गर्ने धेरै मान्छेलाई रोजगारी दिएको थियो। त पछिल्लो एउटा चरण यस्तो आयो, त्यो चरणमा धेरै अब एउटा कुरा त के भने अब म्यानुअल काम गर्ने उद्योगहरू भन्दा पनि अब अहिलेको टेक्नोलोजीले तपाईँको मान्छे चाहिँदैन होइन। हिजो हामी 100जना 200जनाले गर्ने काम 4जना 10जना मान्छेले गर्ने भयो। अब त्यसैले उद्योगले अब सबै कुरा गर्छ, उद्योगले चाहिँ रोजगारी सृजना गर्छ होइन। त्यो कतिवटा उद्योग भयो रोजगारी सृजना गर्ने, कस्ता उद्योगले दिने होइन, त्यो पनि एउटा छ।
तर अहिले चाहिँ नि अब पहिले जुन विस्थापित भइसकेका थिए उद्योगहरू अब बिस्तारै बिस्तारै फेरि उनीहरू चाहिँ नि अहिले आएका छन् र उद्योग छन्। अहिले हामीले औद्योगिक क्षेत्र पुनर्सञ्चालनको लागि पहल गर्नुभएको छ हजुरले? एकदम 100। मैले त बेला बेलामा उद्योगहरूलाई चाहिँ नि मैले गर्न सक्ने हाम्रो प्रयत्न उनीहरूलाई दिन सक्ने के हो ती सबै सम्भावना सबै बसेर छलफल गरेर उनीहरूलाई सहयोग गरिरहेको छु मैले। अनि बाँकी अर्को के छ भनेदेखि अब तपाईँको अहिले औद्योगिक क्षेत्र पनि हामीले एउटा नयाँ औद्योगिक क्षेत्र अस्ति मात्रै शिलान्यास हो होइन, यो हुने यो 300 बिघाको लगभग। त्यसपछि हामीले अर्को औद्योगिक क्षेत्र त्यो चाहिँ नि भनौँ न सङ्घीय भाव हामीले प्रदेशले नै औद्योगिक क्षेत्र एउटा सिन्धुलीमा अस्ति मात्रै सिन्धुलीमा चाहिँ नि हामीले जग्गाको व्यवस्था गरेर लगभग 400-500 बिघा जग्गामा प्रादेशिक औद्योगिक क्षेत्र बनाउने भनेर त्यहाँ पनि हामीले काम सुरु गर्न लागिसकेका छौँ। र त्यहाँ सबैभन्दा ठुलो नेपालकै अब छँदै छैन भने पनि कागज कारखानापछि हामी त्यही लेभलको एउटा ठुलो कागज कारखाना, किनभने कागज तपाईँको बढी 30 अरबभन्दा बढीको कागज नेपालमा इम्पोर्ट हुँदो रहेछ है। त्यसलाई रोक्न पनि यसको आवश्यकता छ, किनभने हामीसँग सबै कच्चा पदार्थ हामीसँग छ, तर हामी त्यत्रो चाहिँ नि अरब रुपियाँको चाहिँ नि कागज बाहिरबाट लिएर आउँछौँ अनि त्यसलाई रोक्न सकिन्छ भन्ने हिसाबले एउटा ठुलो कागज कारखाना। माननीय मुख्यमन्त्रीज्यू, जस्तो अलिकति पोलिटिकल समीकरणको कुरा गरौँ, यो बिचमा अदालतले नेकपा माओवादी केन्द्र र नेकपा एमाले छुट्टा छुट्टै पार्टीको अस्तित्ववान गराइसकेपछि यहाँको संसदको समीकरण अनुसार यहाँको गभर्मेन्ट अहिले सुरक्षित छ? अब गभर्मेन्ट त एकदम हामी फुल मेजोरिटीमा छौँ होइन। हामीले कुनै अरू पार्टीको सहयोग लिनुपर्ने जरुरी छैन अहिलेको विद्यमान अवस्थामा। हामीलाई 56 जना चाहिन्छ, हामी 58 जना छौँ। यो अहिलेको अदालतको फैसलाले केशव स्थापितज्यू पनि यहाँहरूसँगै हुनुहुन्छ? यहाँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, त्यसमा कुनै दुविधै भएन। अनि यसो मतलब मैले भन्न खोजेको कि हामीलाई कुनै समस्या छैन, सरकारको बारेमा अहिले चिन्ता गर्नुपर्ने विषय छैन, सरकार हाम्रो छ। अब यदि अब उहाँले त अविश्वास प्रस्ताव फिर्तै लिइसक्नुमा कुरा सकिहाल्यो। अविश्वासको प्रस्ताव फिर्ता नहुँदाखेरिको अवस्थामा पनि हामी एकदम अविश्वासको प्रस्तावलाई विफल पार्छौँ भन्ने तयारीका साथ हामी थियौँ। अब फिर्ता लिइसकेपछि त्यो विषयमा धेरै जानु परेन। अविश्वास फिर्ता भएको छ, भोलिदेखि नै हाम्रो अवस्था। जस्तो माओवादी समर्थित मन्त्रीहरू त हुनुहुन्छ नि, माओवादीको मन्त्री उहाँले छोडिसक्नु सबैले राजनीति। अब हामी अलिकति विकास निर्माणकै कुरा गरौँ त। जस्तो अहिले बहुप्रतीक्षित निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशाला यो के होला भनेर यत्र तत्र सर्वत्र जिज्ञासा छ। केही मण्डलीय प्रवृत्तिका मान्छेहरूले त्यसलाई भत्काइ छाड्छौँ भनिरहेका छन्। त्यहाँ जग्गा अतिक्रमण भएको कुरा पनि त्यसको क्षतिपूर्ति स्वरूप अन्त जग्गा दिएको हुनाले त्यो भ्रम रहेछ भन्ने कुरो पनि क्लियर भएको छ। र बागमती प्रदेशले पनि आफ्नो गौरवको प्रोजेक्ट ठानेको, यो धर्मोज सुन्तलीले पनि त्यसलाई बनाउने आफ्नो फाउन्डेसनबाट काम सम्पन्न गर्छौँ भन्ने भन्नुभएको छ। कस्तो छ, यहाँबाट बजेटिङ भएको छ कि छैन, के छ, प्रदेश सरकारले त्यसलाई कसरी हेरिरहेको छ? अब त्यो के छ भने सुरुमा हाम्रो आवश्यकता हो, यो राष्ट्रको आवश्यकता हो। मतलब एउटा यत्रो देशमा एउटा राष्ट्रिय मतलब अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि थिएन होइन। त्यो एउटा दुर्भाग्यपूर्ण कुरा थियो। हामीले भन्न पनि अप्ठ्यारो मान्थ्यौँ कि हामीसँग खेल्ने ठाउँ छैन भन्नुपर्ने जुन स्थिति थियो, त्यो स्थितिलाई अब लामो समयदेखि कैयौँ वर्ष 20औँ वर्षदेखि गोकर्णमा चाहिँ बनाउन लागेको त्यो पनि अब त्यसको क्यापेसिटी होइन, त्यो पनि अब धेरै लामो समय लियो। त्यसको क्षमता सानै थियो, अन्तर्राष्ट्रिय स्तरको बन्न सकेन। र अब हामीलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन जरुरी थियो, नहुने थियो। अब यो बिचमा सरकारले त्यति चासो नलिरहेको भनौँ होइन। अब जस्तो त्यो भन्दा पनि हामीसँग यहाँ चाहिँ 26-27 बिघा थियो। यो हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय स्तरकै रङ्गशालै हो, क्रिकेट मात्र होइन, त्यहाँ भलिबल मतलब सबै खालका हामीसँग जग्गा छ। हामीले केही काम पनि अहिले त्यहाँ पनि सुरु गरेका छौँ, कामहरू भइरहेछ। त्यति बेला ध्रुव सुन्तलीलाई अब अहिलेका वर्तमान प्रधानमन्त्री र कमरेड प्रचण्ड सहितले उहाँहरूकोसँग सम्झौता गरेर के गरेर उहाँलाई निर्माण गर्न दिइयो है। र अब त्यो बेला के थियो भने ध्रुव सुन्तलीको पनि एउटा उत्साह थियो, एकदम उत्साह थियो। उहाँले केही काम गर्नुभएको थियो, त्यो काममा सबैको सद्भाव थियो, सहानुभूति थियो, सहयोग थियो। अनि देश विदेशबाट पनि उहाँलाई चाहिँ सहयोग पुर्याएको थियो। उहाँलाई त्यो जाँगर, त्यो उत्साह हो, यो चाहिँ अब म यसलाई पनि यही ढङ्गले गर्छु भन्ने रह्यो।
तर त्यो धेरै ठुलो एमाउन्ट भएको हुनाले त्यो सम्भावना अब गाह्रो भयो, उहाँलाई धेरै गाह्रो भयो। भन्नाले 3 अर्ब 30 करोडको कुल 20 बिघा 6 गट्टा। अब त्यसमध्ये तपाईँको 30 करोड पनि अहिले उठाएको छैन, 30 करोड पनि उठाएको छैन। यो 10-12% यत्रो मुभमेन्टमा उहाँले सबै अब एक चरण त भन्नुहोस्, एक चरण त हुन सक्ने सम्भावना भएको ठाउँमा सबै त दिइसकेको छ भनेपछि अब त्यो त पर्सेन्टेजको हिसाबले कति भयो, त्यो त कति 10-12% 10-12% भयो है। त्योभन्दा बढी त तपाईँको 80-90% पैसै उठाउनु बाँकी छ। अब यो अवस्थामा उहाँहरू अलिकति निराश फ्रस्ट्रेसन हुन पनि सक्यो, किनभने अब ऋण एकदम बढिरहेछ, उहाँलाई प्रेसर दिइरहेछ, साउहरूले प्रेसर दिइरहेछ मेरो पैसा लिए भनेर। पैसा उहाँले कहाँ उठाउँदाखेरि पैसा उठ्दैन हो, त्यो समस्या भयो। त्यो समस्या पोहोर साल मैले के भनेको थिएँ भने त्यहाँ उहाँले सप्ताह कार्यक्रम पनि ल्याउनु भएको धार्याञ्चल के भन्छ, त्यति बेला मैले भनेको थिएँ उहाँले यति बोल उति बोल भनेर धेरै साथीहरूले भन्नु, यति त म यति उति भन्दै बोल्दिनँ, म एउटा जिम्मेवार मान्छे हो होइन। यदि ध्रुव सुन्तलीले यो रङ्गशाला हामी बनाउन सक्दैनौँ भनेर हात उठायो भने सबै बनाउने हाम्रो जिम्मा हुन्छ, सरकारले जिम्मा लिनुपर्छ। त्यो यदि उहाँहरूले हामी बनाउन सक्दैनौँ त्यसपछि प्रदेश सरकारले बनाउनु पर्छ, किनभने त्यो रङ्गशालामा अब अहिले वर्ष त अझ धेरै प्रगति भइसकेको छ भने त्यति काम गरिसकेपछि अनि मैले तपाईँलाई अहिले 5 करोड रुपियाँ बोलाउँला होइन, 5 करोड रुपियाँले त रङ्गशाला बन्दैन होइन, 10 करोड रुपियाँले त बोल्दैन, बनाउनु छ धेरै ठुलो। अब यो चाहिने भिक्षा मागे भरमा यो रङ्गशाला छैन। अब उहाँले मैले के भने जति बेलासम्म ध्रुव सुन्तलीको मतलब एउटा विश्वास अत्यन्त काम गर्न सक्छु भन्ने आँट हिम्मत रहिरहन्छ गरिरहनुहुन्छ, द्याट्स ओके होइन, त्यो राम्रो हो, त्यो राम्रो उहाँले कमिटमेन्ट गरेको छ, बनाउनु सरकारले उहाँलाई विश्वास गरेको छ। तर सक्नुहुन्न, भोलि गएर नसक्ने अवस्था पऱ्यो भने त्यो अलपत्र करोडौँ रुपियाँ लगानी भएको कुनै संस्थालाई मर्न त छाड्दैन। भनेपछि यहाँको एउटा कस्तो प्रतिबद्धता आयो भने एट एनी कस्ट एट एनी रेट रङ्गशाला बनेरै छ, रङ्गशाला बन्छ। प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घीय सरकार छ, सङ्घीय सरकार यी सबै कुरा हाम्रो बिचमा भइ पनि रहेछ। अब भोलि यो समस्या क्रिएट अब हामीलाई बनाउनु थियो होइन, एक चरण अब उहाँले बनाउनु भयो, सुरु गर्नुभयो, बनाउनु भयो, मेहनत गर्नुभयो, रगत पसिना बगाउनु भएको छ, हामी देखिरहेका छौँ। उहाँको कुनै स्वार्थ छैन होइन, अब भित्र के छ भन्न सकिँदैन, बाहिरबाट हेर्दा त उहाँले त ज्यान छोडेर गर्नुभएको छ नि त, ज्यान छोडेर गर्नुभएको छ। अब त्यति निस्वार्थ भावनाले गरेका कामलाई हामीले निरुत्साहित गर्नुहुन्न, उत्साह दिनुपर्छ, काम गर्नुपर्छ भनेर हामीले जम्मा 3 करोड रुपियाँ दिएका छौँ यो वर्ष। त्यो पनि दिनुपर्छ। महानगरपालिका भरतपुर महानगरपालिकाको मेयरज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, त्यो भिडियो भाइरल भइरहेको छ अहिले। जस्तो प्रदेश सरकार र महानगरको कोअर्डिनेसन चाहिँ कस्तो हुन्छ यसमा? अब यो अहिलेसम्म यो विषयमा के भने हामीले पहिले पैसा उहाँलाई 5 करोड रुपियाँ दिनु भनेर पठायौँ, उहाँले पैसा दिनु भएन महानगरपालिकाले। हामीलाई यहाँ पैसा दिन गाह्रो भयो होइन, त्यो संस्थालाई सिधै पैसा दिन गाह्रो भयो। अब यसका कानुन सानुन अब तपाईँको धेरै कुरा मिलाउनु पर्ने भयो होइन, त्यसैले हामीले त्यहाँ पैसा पठाइदिउँ, उहाँले दिनु भएन। पटक उहाँले चिठी लेखेर पठाएँ, मैले फोन गरेँ, भने भेटेँ भने दिनुहोस्, तपाईँलाई दिन समस्या छैन। प्रदेश सरकारले रङ्गशाला तोकेर दिएपछि रङ्गशाला बनाउन भनेर तपाईँलाई पैसा दिनु भनेर तपाईँको थ्रु हो, यो त पैसा त हाम्रो हो, तपाईँको थ्रु गएको पैसा पनि किन पठाउनुहुन्न भनेको उहाँले पनि यस्तै के भनेर पैसा पठाउनु दिएन त्यहाँको ब्युरोक्रेसीले होइन, पैसा पठाउनु भएन। पैसा नपठाएपछि त्यो वर्षको पैसा त्यसरी कोल्याप्स भयो। अनि त्यसपछि यो दोस्रो वर्ष पनि बिचरा अब धुर्मुस त एकदम रुवाबसी गर्न थाल्यो म त। अनि त्यसपछि कति सकिन्छ भने यसपालि चाहिँ 3 करोड रुपियाँ मैले सुरुमै 3 करोड रुपियाँ बोलाएर चेक हस्तान्तरण गरिदिएँ होइन। यो सारमा चाहिँ के भने अब यो उहाँको पनि अब सरकारले नै त्यो ढङ्गको सहयोग सरकारले गर्ने पनि होइन, किनभने सरकारले त्यसरी सहयोग गरेर हुँदैन। सरकारले बनाउने चाहिँ सरकारको ओनरसिप पनि हुन्छ। हामी जति लगानी गर्छौँ त प्रदेशकोले चन्दा दिएर बनाउने होइन नि त, प्रदेशको ओनरसिप हुनु पऱ्यो, स्वामित्व हुनु पऱ्यो। यदि हामीले धेरै पैसा लगानी गर्ने हो भने होइन, नभए भने कसैलाई पैसा दिएर चाहिँ दिन पनि मिल्दैन जबसम्म हामी हाम्रो स्वामित्वको कुनै न कुनै अंश यसको पनि हो भने ओन त गर्नु पर्यो, हामीले पनि ओन गर्नु पर्यो। तर अहिलेसम्म चाहिँ महानगर अथवा प्रदेश स्वामित्व भन्ने चाहिँ हाम्रो केही छैन, क्लियर भएको छैन, अहिले केही पनि छैन, हामीले त्यो कुरा गरेका पनि छैनौँ। महानगरपालिका र हाम्रो समग्र भन्दाखेरि त्यति राम्रो रिलेसन त्यो विषयमा त्यस्तो कोअर्डिनेसन गरेर के गर्ने भन्ने कुरा पनि भएको छैन। यस्तै जस्तो एकछिनको लागि उहाँहरूले अब हामीले अहिले देख्दा देश विदेशबाट उठाएको पैसाले रङ्गशाला कम्प्लिट हुन
धेरै मुस्किल छ, भयो भने धेरै राम्रो। तर त्यो मुस्किल हुँदा र कतिपय त्यो रङ्गशाला विरोधी मान्छेहरू नै जागिलागेको बेलामा यो रङ्गशाला बेवारिसी हुने हो कि त्यत्तिकै लथालिङ्ग हुने हो कि संरचना अधुरा हुने हुन् कि भन्ने मान्छेमा संशय छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला नेपालमा होस् भन्ने सबैको चाहना, यसको बावजुद त्यो बन्नै पर्छ भन्ने यहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभयो, हामी विश्वस्त भएको हो कि रङ्गशाला बेवारिसी हुँदैन। त्यो त हुँदैन नि, त्यो त सरकारै नभएको ठाउँमा मात्र हुन्छ। सरकार छ नि त, हजुर हामी छौँ होइन, सङ्घीय सरकार छ। सरकारले त्यो चरणमा पुगिसकेको रङ्गशाला अधुरो छ र यो फलानाले बनाउन खोज्यो बनाउन सकेन भनेर आँखा चिम्लेर त बस्दैन सरकार। त्यसको व्यवस्थापन गर्छ। तपाईँले भन्नु भने जहाँसम्म ककैले विरोध गरे त्यो विरोधको कुनै अर्थ छैन, त्यो वाहियात विरोध हो। त्यो विरोधलाई त हामीले त्यसको कुनै अर्थ राख्दैन। त्यसलाई सबै प्रक्रिया पुरा गरेर त्यो काम सुरु भएको छ होइन। व्यक्ति विशेषका कसकालाई के मन लाग्यो त्यो बोलेर त्यसको कुनै अर्थ राख्दैन। मुख्यमन्त्रीज्यू मेरो अलिकति जिज्ञासा चाहिँ के रह्यो भने जस्तो अहिले उनी स्वामित्वमा आएको छैन भनेर पनि यहाँले भनिसक्नु भएको छ होइन। भनेपछि यो सम्पन्न भइसकेपछि यसको कार्य सञ्चालन विधि के कस्तो हुन्छ भन्ने कुरा क्लियर भएको छैन। त्यो विषयमा त्यो भएर भोलि धर्मसुन्दरीले नै आम्दानी लिने हो कि अथवा फाउन्डेसनले नै चलाउने हो कि भन्ने कुराहरू पनि रह्यो होला, अथवा यस विषयमा अझै कतै सहमति हुन बाँकी छ? त्यो विषयमा केही भएको छैन। केही चाहिँ पनि छ। हस् त्यसो भए मुख्यमन्त्रीज्यूलाई लास्ट टाइम मेरो एउटा प्रश्न, जस्तो तपाईँ प्रदेश राजधानीमै हुनुहुन्छ, तपाईँ घर पनि यहीँ छ होइन। जस्तै अहिले हेटौँडामा सवारी चाप निकै बढेको छ। आरोप चाहिँ के लाग्छ भने मुख्यमन्त्रीले कुनै समयमा डोजर अगाडि सुत्सु विस्तार गर्यो भन्ने थियो, मुख्यमन्त्री भएर पनि विस्तार नगरेको कारण चाहिँ त्यो पनि हो भन्छन्। के गर्दै हुनुहुन्छ तपाईँले? त्यो घरदेखि किन रिस उठ्छ बजार घरबाट? मेरो घर त म पहिल्यै भर्कान्छु। मेरो घरको त कुनै विषय नै छैन होइन। तर यो होल बजार ल कुनै चाहिँ तपाईँ भन्नुहोस्, हजुर मेरो एकदम अडान हो। कुनै पनि संसारको कुनै पनि ठाउँमा बजारबाट हाइवे हिँड्दैन। हाइवे सुड बी अलगै हुनुपर्छ, फरक हुनुपर्छ होइन, बजारबाट बाहिर हुनुपर्छ। मेरो एउटै मात्र अडान के भने बजारबाट हाइवे हिँड्ने होइन। हजुर हाइवेको जुन नर्म्स हुन्छ, जुन गति हुन्छ, त्यो गतिभित्र चाहिँ बजार बस्छ। 100 किलोमिटरको स्पिडभन्दा घटी हाइवेमा हिँड्दैन, एउटा उसको नर्म्स छ नि होइन। अनि त्यो चाहिँ 50 मिटरको बाटो यहाँबाट उतातिर क्रस गर्नलाई मान्छेलाई 2 दिन लाग्छ, क्रस गर्न सक्दैन। त्यसैले हाइवे बजारको बाहिरबाट हुनुपर्छ। मलाई अरू कुरो थाहा छैन, यो घर भत्कोस् नभत्कोस् चासो विषय होइन एउटा त्यो। अर्को कुरो, सडक विभागले जतिखेर यो मेरो जग्गा हो भनेर भन्छ, 31 सालमा बनेको ऐन, 34 सालमा बनेको ऐन, त्यो ऐनले बनिसकेपछि सडकले आफ्नो जग्गा किन कब्जा गरे दिने? मलाई पब्लिकलाई आजसम्म मालपोती दिइरहेछन्, आजसम्म ऋण के अरे पास भइरहेछ होइन। जग्गाको पास हुन्छ, नापीले लिन्छ, मालपोतले लिन्छ, नगरपालिकाले घरको नक्सा पास गर्छ, अनि त्यो कन्टिन्यू चलिरहेको छ। अनि यति बेला चाहिँ तेरो घरमा पैसा दिन्न, त्यो यो जम्मै डोजर लाउँछु भन्दाखेरि कसैले पनि सहने कुरा होइन कि त्यो। यो सरकारभन्दा बाहिर बसे पनि भित्र बसे भन्ने कुरा। यो विषयमा अस्ति एउटा मिटिङ यहाँ भएको थियो, मैले डिजीहरू सबै बोलाएको थिएँ, फाइनल मिटिङ होइन, मन्त्रीलेलाई भनेर। अब त्यो बेला चाहिँ कुरा के भने सडक सानो भयो, सानो भएको कुरा म पनि एक्सेप्ट गर्छु भने सडक सानो भयो। तपाईँको यो अव्यवस्थित यातायातलाई व्यवस्थित गर्न सक्यो भने यो सडक 5 गुणा बढाए पनि यस्तै हुन्छ। पहिलो कुरो के भने हामीसँग जे छ साधन त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, हाम्रो सडक अनुसार हुन पऱ्यो। तपाईँको मन पऱ्यो अहिले 3000 जति टेम्पो के भन्छ त्यसलाई, अटो 3000 भन्दा अटो मयुरी बढी भइसक्यो। त्यो मैले रोक्ने होइन, त्यो रोक्ने जुन निकाय छ त्यो निकायले रोक्नु पऱ्यो नि। हाम्रो आवश्यकता कति हो? अब अहिले छपक्कै अटोले जम्मै सहर भइरहेछ, अटोको सहर भन्ने पर्ने बेला भइसक्यो होइन। ग्रिन सिटी भन्थ्यो, हुँदा अटो सिटी भन्ने डर भइसक्यो। अस्ति एउटाले के गरेछ, त्यो सिमेन्ट सिटी भनेर भोट राख्छ है। मलाई त बाटाले सिमेन्ट सिटी तेरा बाउको हो यो सिमेन्ट सिटी, सिमेन्ट सिटी बनाइदिने हेटौँडा नगरलाई। म चाहिँ एउटा सुन्दर ग्रिन सिटी भनेर भनिरहेको छौँ होइन, सिमेन्ट सिटी रे भनेपछि तुरुन्तै नगरपालिकामा फोन गर्यो। अहिले इमिडिएट 5 मिनट भयो त बोर्ड फ्याँक्ला भने बोर्ड फ्याँक्ला। यस्ता छन् मान्छेहरू। त्यसैले मैले भन्न खोजेको कुरा के भने त्यो घर कस्तो हुन्छ भने अहिलेको जुन मापदण्ड छ त्यो मापदण्डले हेटौँडाको एउटा घरको जग पनि बस्दैन। एउटा त्यहाँनिर पनि साइडमा पनि बस्दैन, सबै जान्छ के सबै। अनि के हुन्छ हेटौँडा स्थिति? कुरूप हुन्छ।
कति वर्ष लाग्छ, इकोनोमीले कति प्रभाव पार्छ? तपाईँको 10 वर्षसम्म त्यसले इकोनोमी उठ्दैन। आवासीय क्षेत्रमा साँगुरे भयो नि फरक पर्यो, तर त्यसको वैकल्पिक मार्ग आवश्यक छ, तर सिटीमा छेदविच्छेद गराएर आवासीय क्षेत्रमा हुनु भएन। बाहिरबाट हामीले विकल्प दिइसकेका छौँ। मैले ग्यारेन्टी ल्याएको छु, जग्गा म दिन्छु, बाटो बनाऊ भनिरहेको छु। ऊ 11-20 करोड रुपियाँ त अहिले लगानी गरिसकेको छ यहाँ त। त्यही बाटो बन्छ भनेर राप्तीको किनारबाट हामीले 50-60 मिटर जति चाहिन्छ त्यति बाटो चाहिँ पर निकाल्ने, बजारलाई छोडेर भनेर भनिएको छ। अब यहाँ बजारकै यी भाइहरू जस्तालाई रोग चल्छ के चल्छ, त्यो घर भत्काउनै पर्छ। खालि डोरमोडले घर भत्काएर भनेको छ, न म के बुढा लिएर जाउँ घर भत्काउन। घर भत्कारी भन्दा पनि बस्ने जुन अस्तव्यस्त अवस्था छ सवारी साधनको, मान्छेलाई चाहिँ कहिले बन्ला अथवा चाहिँ अन्तबाट नि कहिले खुल्ला भन्ने छ नि त चासो। व्यवस्थित होला एकदम भइरहेको। जस्तो डेभलपमेन्टको कुरा गर्दा नि, डेभलपमेन्टमा वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ भने, अब मैले अघि नै पनि भने, फेरि यसलाई के दोहोऱ्याउन चाहन्छु भने, मान्छेको अहिले विकास भनेको खालि चाहिँ बाटोघाटो सडक भन्दा बाहेक विकास देखाएको छैन कि। विकासले मान्छेको जीवनमा परिवर्तन ल्याउनुपर्छ, त्यो विकास हो। अनि सबै पक्षको विकास हुनु पऱ्यो। बाटो हिँड्ने मान्छेको मात्र होइन, त्यो गाउँमा बस्ने मान्छे नि विकास हुनु पऱ्यो नि, रुख चढेर चाहिँ घाँस चाड्ने मान्छेको नि विकास हुनु पऱ्यो नि, होइन। विकास त यो हाइवेमा पिच रोडमा चाहिँ हामी जस्ता हाम्रो पुण्यजी जस्ता चाहिँ कार घोडाएर हिँड्ने मान्छेको मात्रै विकास गरेर भएन नि त। सबैको विकास हुनु पऱ्यो, सबै क्षेत्रको समग्र पक्षको विकास हुनु पऱ्यो। सोसियल हुनु पऱ्यो, सांस्कृतिक हुनु पऱ्यो, सामाजिक हुनु पऱ्यो, आर्थिक हुनु पऱ्यो, अनि मात्रै हुन्छ त्यो अर्थमा। अब के गर्ने त, मुलुकले एउटा युगान्तकारी परिवर्तन, ठुलो परिवर्तन। अब हामीले के गर्दैछौँ भने, सुरुङ मार्ग नेपालको इतिहासमा पहिलो सुरुङ मार्ग त अहिले बन्दैछ, दोस्रो सुरुङ मार्ग यही प्रदेशले बनाउँदैछ। त्यो भनेको भीमफेदीबाट कोलेखानीसम्मको सुरुङ मार्गको अन्तिममा चरणमा हामी पुगेका छौँ। र अब यो वैशाख महिनाभित्रमा त्यसको टेन्डर जान्छ है, टेन्डर निक्लिन्छ, त्यो चरणमा हामी पुगेका छौँ। पहिला कम्पनीको सम्झौता त्यो हामीलाई चासो भएन। हामी सरकार, हामी आफ्नो बाटो बनाउँछौँ, कम्पनीले कहाँ के गर्छ त्यसमा टाउको दुखाइ विषय भएन। अनि उसले आफ्नो काम गर्छ, हामी आफ्नो काम गर्छौँ। अब त्यसले कति वर्षमा सम्पन्न हुनुपर्ने के छ त्यसमा डिपिआर अथवा के छ भन्नाले कति वर्षमा सम्पन्न हुनुपर्ने त्यो सुरु मार्ग? हाम्रो 4 वर्ष 4 वर्ष लाग्छ, 3.5 वर्ष छ, 4 वर्ष लाग्छ त्यो, होइन। अनि मैले जोड्न खोजेको त्यसले पार्ने इकोनोमी, त्यो भनेको के भने, अहिले यहाँबाट तपाईँ जानुभयो भने के अरे मुङलेनबाट नारायणघाट हुँदै एउटा ट्रक 10 घन्टा 12 घन्टा लगाएर जान्छ। त्यसले कति किलोमिटर? 228 किलोमिटर हिँड्छ। 228 किलोमिटरको विकल्पमा अहिले यो सुरुङ बन्ने बित्तिकै त्यो बाटो 54 किलोमिटरमा काठमाडौँ पुग्छ। त्यो हामी फेरि यो सबै डाँडाकाँडा घुमाउनु, त्यो सुरुङ छड्ने बित्तिकै हामी यता फास्ट ट्र्याकमा लगेर जोड्छौँ सिस्नेरीबाट, जम्मा 3 किलोमिटर पर्छ। त्यो बाटोबाट फास्ट ट्र्याकमा जोड्न 3 किलोमिटर पर्छ। त्यो पनि सबै सम्झौता काम गर्ने सबै उनीहरूले एलाइनमेन्ट खोल्ने भइसकेको छ। भनेपछि 128 किलोमिटर आजको डिजलको भाउमा हेर्नु भने एउटा गाडीले 12,000 रुपियाँ एक ट्रिपमा कस्ट कम हुन्छ। 12,000 रुपियाँ हामी यो बाटो भन्ने बित्तिकै त्यसको टोटल गर्नु भने यो सुरुङ मार्ग बनाउने पैसा 2 वर्षमा उठ्छ। 2 वर्षमा उठ्छ। त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने कति ठुलो प्रभाव पार्छ, त्यसले जनताको जीवनमा कति ठुलो प्रभाव पार्छ भन्ने कुरा, यस्ता कामलाई चाहिँ नि हामीले एउटा ठुला मेगा प्रोजेक्ट जसले हामीले निर्यातलाई प्रतिस्थापन के अरे आयातलाई प्रतिस्थापन गर्न सकोस्, जनताको जीवनमा केही परिवर्तन ल्याउन सक्छ, यो मोडलको एउटा कामहरू। अब नयाँ काम भन्नुहुन्छ भने हामीले 30वटा बस इलेक्ट्रिक भेहिकल, त्यो हामी अब सकेसम्म हाम्रो त के थियो 2085 सम्ममा नेपालका मुख्य सहरहरूमा इलेक्ट्रिक भेहिकल मात्र चलाउने भन्ने पोलिसी हामीले पहिले नै पास गऱ्यौँ। अब यो पनि कस्तो रहेछ भने त्यो के भन्छ इलेक्ट्रिक भेहिकल चलाउने कानुन हामीसँग रहन्छ है। त्यो कानुनै बनाउनु 1.5 वर्ष 1 वर्ष लाग्यो। बल्ल त्यसलाई पास गरेर अब अस्ति आज एक हप्ता भयो हामीले टेन्डर गरिसक्यौँ है। इन्डस्ट्रियल ग्लोबल टेन्डरमा गरेर छ 30वटा बस, त्यहाँबाट हामी सुरु गर्छौँ। काठमाडौँमा 20वटा बस चलाउँछौँ अहिले, र बाहिर चाहिँ हामी यहाँसम्म लिएर 10वटा अहिले इमिडिएट सुरु गरिहालौँ। त्यसको कस्तो खालको प्रतिक्रिया आउँछ त्यसरी हामी काम गर्ने। अब अर्को नयाँ कुरामा तपाईँहरूले अनएक्सपेक्टेड म हिजो गएँ चाहिँ माडीमा, यो सामूहिक खेती प्रणाली जसले व्यापक रूपमा उत्पादन वृद्धि गर्छ। सामूहिक खेती प्रणाली अहिले हामीले 3-4 ठाउँमा सुरु गऱ्यौँ। एउटा सिन्धुलीमा गऱ्यौँ, सिन्धुलीको दुधौलीमा, एउटा चितवनको माडीमा गऱ्यौँ, एउटा नुवाकोटमा गऱ्यौँ, अर्को कहाँ सिन्धुपाल्चोकको उसमा हो। त्यो सामूहिक खेती प्रणालीले
हिजोको उत्पादनमा न झन्डै 40% बढी भयो भने होइन 40% बढी हिजो 5 बुरी चल्थ्यो भने आज चाहिँ 7 बुरी फल्न थाल्यो त्यहाँ त्यो सामूहिकको हिसाबमा त्यति आयो भने त्यो उत्पादनमा त्यो ढङ्गले वृद्धि भएको छ। अनि के गर्यौँ त्यहाँ एउटा माझी बस्ती 50वटा घरलाई पुरै अब त्यो कस्तो क्षेत्र भयो भने 50वटा घर चाहिँ नि पुरै सबै चाहिँ नि के भन्छ यो के घर भन्छ बस्ने होमस्टेको रूपमा त्यसलाई डेभलप हामीले आफैले बनायौँ त्यो घर बनाइदियौँ 50जना माझीहरूलाई होइन त्यसलाई होमस्टेको रूपमा डेभलप गर्ने। अनि त्यहाँ सबै अर्ग्यानिक खेतीदेखि सारा तपाईँ जानु भने सारा अर्ग्यानिक खेती त्यही छ है। अहिले त्यो ठुलो एरिया त्यो 100 बिघाभन्दा माथि छ त्यसमा गहुँ फल्किरहेको छ त्यसलाई मेसिन औजारले सबै इक्विप बनाइदिएको छौँ हामीले सबै कुरा छ काट्ने रोप्ने धान रोप्ने काट्नेदेखि लिएर सबै मेसिन पनि हामीले दिएका छौँ सबै कुरा गर्छ। त्यहाँ कम्युनिटी हल विशाल कम्युनिटी हल छ घुम्न जाने मान्छेहरूलाई बसेर ब्रिफिङ गर्ने यी सबै कुरा अब यस्तै कुरा चाहिँ 4-5 ठाउँमा छ। त्यसले के गर्छ त भन्दाखेरि एउटा सामूहिक प्रणालीको विकास गर्ने भयो अर्को उत्पादनमा व्यापक रूपमा वृद्धि गर्न होइन। र यस्ता कुराहरू अब पर्यटन मैले भने नि 4-5वटा जुन हाम्रा सेक्टर छन् ती सबै सेक्टरलाई फोकस गरेर यो देशको समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय सङ्कल्प हो हामीले गरेको तपाईँले गरेको सबैले गरेको नेपालीहरूले गरेको त्यो सङ्कल्प पुरा गर्न यो सरकार फुल फ्लेज रूपमा प्रतिबद्धता साथ लागेको छ। ल पनि ल एकदम खुसी लाग्यो आज हामीले जुन बातचित गरेका छौँ फाइनली हामी एकदमै सन्तुष्ट पनि भएका छौँ। मुख्यमन्त्रीज्यू अत्यन्तै गम्भीर हुनुहुन्छ अनुभवी पनि हुनुहुन्छ इतिहासमा धेरै कामहरू गरेर आएको व्यक्तित्व हुनुहुन्छ र हामी यहाँ आइसकेपछि यो कुराको नतिजामा पुग्यौँ कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बनेरै छाड्छ र त्यसको लागि गरिएको राष्ट्रिय सङ्कल्प चाहे महानगरले भरतपुर महानगरले गरेको होस् चाहे बागमती प्रदेशले गरेको सङ्कल्प होस् त्यो वन्दनीय छ प्रशंसनीय छ। र मुख्यमन्त्रीज्यूले हामीलाई विकास निर्माणको विषयमा पनि काफी हदसम्म मसिनो गरी राम्रोसँग विश्लेषण व्याख्या गरिदिनु हो। सायद मुख्यमन्त्रीज्यू लामो समय शिक्षणमा रहनु भएको अनुभवले पनि यो एकदमै क्रिस्टल क्लियर पिक्चर दिनको लागि सफल हुनुभएको छ र हजुरको सुस्वास्थ्य दीर्घायुको पनि हामी शुभकामना व्यक्त गर्छौँ। आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना। खुसी लाग्यो एकदमै। धन्यवाद।